तपाईँलाई फेरि मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। जेन्सी, अस्तिको एपिसोड तपाईँले हेर्नुभयो होला, त्यसमा मैले सकेसम्म बुनियादी प्रकारले आत्मिक लडन त कस्तो हुँदछ, आत्मिक लडन त किन हुँदछ, अनि आत्मिक लडन तमा आज तपाईँ हामी प्रभुका छोराछोरी हामी सबैजना यसमा भागीदार छौँ, हामी सबै नै यहाँबाट उम्कन सक्दैनौँ भन्ने कुरा मैले तपाईँ अगाडि राखिरहेको थिएँ। अनि मैले त्यो भनाइ मैले तपाईँहरूको अगाडि राखिरहेको थिएँ, जुन चाहिँ मैले सानो हुँदा मैले सुनेको थिएँ, कहाँबाट म जान्दिनँ, त मैले त्यसलाई एउटा मेरो भाग बनाएँ। त्यहाँ चाहिँ मैले भनिरहेको थियो, इफ यु आर बोर्न अगेन यु आर बोर्न फर ब्याटल। यदि तपाईँ नयाँ गरी जन्मनु भएको छ भने तपाईँहरू र म हामी सबैजना हामी युद्धकै लागि जन्मेका छौँ। अनि हामीले मैले यो पनि तपाईँसँग भनिरहेको थिएँ, आई थिङ्क आई टोल्ड दिस है, तपाईँलाई मैले भनिरहेको थिएँ कि हामी सैतानसँग न्युट्रल ग्राउन्डमा हात मिलाएर बस्न सक्दैनौँ। तँ पनि मलाई नछु, म पनि तँलाई छुन्दिनँ, यो हामी भन्नै सक्दैनौँ, कारण त्यो चाहिँ छलको पिता हो, त्यसले लडाइँ छेडिसकेको छ, त्यो झुटको पिता हो, तपाईँ लड्नुहुनेछ, तर तपाईँ चाहिँ एउटा निर्णय लिनुहुनेछ, म चाहिँ विजय इसाई जीवन जिउने छु भनेर। अनि तपाईँले बुझ्नुहुनेछ कि म भित्र चाहिँ हुने चाहिँ बाहिर हुने भन्दा महान हुनुहुन्छ। तब त्यो सोचाइ आउनु नै तपाईँ अब विजयको पथमा हिँड्न थालिसक्नु भएको छ। आजको एपिसोडमा म यही कुरोलाई धेरै अगाडि पनि मैले एपिसोडलाई मैले बाँडिसकेको हो, तर त्यो कुरोलाई म केही क्षण तपाईँको अगाडि राख्न चाहन्छु। अनि त्यो चाहिँ के हो भने, मेरो कतिवटा नोट्सहरूबाट म पढ्दै तपाईँहरूसँग एउटा दुईवटा कुराहरू सेयर गर्न चाहन्छु। अस्ति नै मैले तपाईँहरूलाई भनिसकेको छु कि देयर आर टु अपोजिङ किङडम्स, दुईवटा राज्यहरू छन्, एउटा दुष्टको अन्धकारको राज्य, एउटा परमेश्वरको अथवा ज्योतिको राज्य। परमेश्वरको राज्यमा परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, अनि उहाँ सँगसँगै उहाँका पवित्र उहाँलाई सेवा पुर्याउने स्वर्गदूतहरू हुनुहुन्छ, अनि तेस्रो चाहिँ उहाँको पुत्र प्रभु यीशु ख्रीष्ट, प्रभु यीशु ख्रीष्टको देह या ख्रीष्टको रगतले किनिएको मण्डली जो तपाईँ र म हो, हामी मिति राज्यको भाग हौ। हालेलुया। अब हाम्रो विरुद्धमा हाम्रोलाई अपोज गर्ने चाहिँ त्यो शक्ति छ, दुष्टको शक्ति छ, डियाबोलसको राज्य छ। त्यसमा को छ? शैतान आफै त्यसको राजा भनौ, राजकुमार भनौँ, त्यो अन्धकारको शक्तिहरूको, अनि उसको उससँग हुने जति पनि दुष्ट आत्मा, भूत आत्मा, जे जे पनि जो जो पनि छन्, उनीहरू सबैजना छन्, अनि उनीहरूले यीशुलाई नचिन्ने संसारलाई पनि तपाईँ र मेरो विरुद्ध आउनमा चलाउँदछ। अब त्यति भनेर म अर्को भागमा गइरहेको छु। त्यो चाहिँ के हो भने, प्राय जुन चाहिँ यो वारफेयर भन्छौँ, यो युद्ध भन्छौँ, जुन चाहिँ मैले तपाईँलाई भनिरहेको छु आत्मिक युद्ध, यो कस्तो किसिमको हुन्छ? अब धेरैपल्ट हामी नयाँ हुँदा हामीलाई थाहा हुँदैन, अनि यसमा हामी कसैमा पुरानो विश्वासीलाई पनि पत्तै चल्दैन, पत्तै हुँदैन, किन हुन्छ या किन हुँदैन हामीलाई थाहा नै हुँदैन। अब यो कुरालाई म फेरि एउटा साधारण रूपमा तपाईँको अगाडि राख्दछु, कहीँ भुल भयो भने तपाईँले मलाई सुल्झाउन सक्नुहुन्छ, कहीँ मेरो आफ्नो अनुभव आफ्नो राखिरहेको छु तपाईँहरूको अगाडि, भुल निश्चय हुनसक्छ कता कता, तर त्यो तपाईँले मलाई भन्न सक्नुहुन्छ जब तपाईँले मलाई कमेन्ट्स पठाउनुहुन्छ। अस्तिको जतिबाट एपिसोड्सहरू बाई द वे हेरिरहनु भएको रहेछ तपाईँहरूले, फेरि म तपाईँलाई बिन्ती गर्छु, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अरूलाई पनि सब्सक्राइब गर्नमा उत्साह दिन आओस्, अनि तपाईँहरूको आशिषले प्रार्थनाले सानो भए तापनि म यो च्यानल अगाडि बढाउन सक्दछु। थ्याङ्क यू वान्स मोर। अब यसमा जाउँ। अब प्रश्न आउँछ, के दुष्टको चपेटमा प्रभुलाई पाए पश्चात तपाईँ र म परेका छौँ कि छैन, के तपाईँ र म आत्मिक युद्धमा छौँ कि छैनौ? म अहिले प्रश्न गर्दैछु तपाईँलाई, के तपाईँ आत्मिक युद्धमा हुनुहुन्छ? हात उठाउनुहोस् भनेको भए हात उठाउनुहुन्थ्यो, म हात उठाउँदैछु, कारण आत्मिक युद्धमा यी तपाईँ इसाई हो भने चाहिँ तपाईँ आत्मिक युद्धमा जरुर हुनुहुन्छ। अब प्रश्न आउँछ कोही बेला, कस्तो प्रकारको युद्ध होला यो, कुन प्रकारले त्यो दुष्टले, त्यसका दुष्ट आत्माहरूले, भूत आत्माहरूले कुन प्रकारले आज तपाईँले मलाई आक्रमण गरिरहेको छ भनेर यदि तपाईँले सोच्नुहुन्छ भने, मैले एउटा दुईवटा कुराहरू यहाँ लेखेको छु, अनि यो म तपाईँको अगाडि बाइबल खोल्दै कतिवटा म पढ्नेछु, समयलाई पनि म थाहा गर्दै
साथै यो कुरा तपाईँको अगाडि राख्दछु। एक नम्बर, सबै विश्वासीहरूको विरुद्ध, सबै विश्वासीको विरुद्ध के हो त्यसको मतलब? हिजो मात्र प्रभुलाई विश्वास गर्ने अनि 40 वर्ष 50 वर्ष 60 वर्ष भइसकेको प्रभुलाई विश्वास गर्ने सबै विश्वासीको विरुद्धमा त्यसले लडाईँ छिड्दछ। अनि यो प्रथम एउटा लडाईँ छ, लेभल हो भने लेभल वान भनौँ। यो एउटा यस्तो युद्ध छ जसले जुन चाहिँमा चाहिँ त्यो दुष्ट शैतान र त्यसको दुष्ट आत्मा भूत आत्माहरू लागि परेको छ। अनि त्यो चाहिँ के हो भन्दा चाहिँ त्यो युद्धको नाउँ चाहिँ हो टेम्पटेसन्स अथवा परीक्षाहरू। तपाईँले यदि आफ्नो बाइबललाई खोल्नुभयो भने म सबै त अहिले पढ्दिनँ, म विश्वास गर्छु तपाईँले हेरिरहनु भएको छ अनि भरै तपाईँले आफैले पनि आफ्नो आफ्नो घरमा तपाईँले यो कुरोलाई हेर्नुहुनेछ। त्यहाँनिर मत्तीको 4 अध्यायमा तपाईँ जानुभयो अरे, अनि तपाईँको मत्तीको 4 अध्यायमा तपाईँ जानुभयो भने तपाईँले त्यहाँनिर सबैलाई थाहा भएको एउटा पोर्सन, एउटा भाग तपाईँले पाउनुहुन्छ। त्यहाँनिर चाहिँ के छ भन्नुहोस् त भन्ने बित्तिकै तपाईँले भन्नुहुन्छ, प्रभु यीशु ख्रीष्टलाई पनि त्यहाँ उजाड स्थानमा यीशुको के भएको छ? परीक्षा। अब मत्तीको 4:1 म पढिरहेको छु, त्यति मात्र, अरू तपाईँले पढ्नुहोस्। कारण त्यहाँ तिनवटा क्षेत्रमा तीन प्रकारले दुष्टले प्रभु यीशुलाई त्यहाँनिर परीक्षा गरेको छ। एक पदले भन्छ, तब दियाबलसद्वारा यीशु उजाड स्थानमा तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यीशु उजाड स्थानमा लागिनुभयो। पवित्र आत्मा त हुनुहुन्थ्यो भने लानुभयो, तर त्यहाँनिर दियाबलसद्वारा के हुने भएको थियो रहेछ? परीक्षा। परमेश्वरको पुत्र जो धरतीमा आए उहाँलाई धरी परीक्षा गर्नदेखि शैतानले छोडेन भने कि तपाईँ र मलाई छोड्छ होला? भन्नुहोस् त, उहाँको ख्रिस्टको रगतले किनेर हो, प्रेज द लर्ड, हामी उहाँको सन्तान भएका छौँ, तर यीशुलाई धरी पनि शैतानले परीक्षा गर्नु खोज्यो, परीक्षाद्वारा हराउनु खोज्यो, परीक्षाद्वारा भनौँ लडाउनु खोज्यो, पछार्नु खोज्यो भने के तपाईँ र मलाई, हामी मण्डलीलाई, हामी विश्वासीलाई छोड्दैन र त्यसले? छोड्दैन, त्यसले निश्चय छोड्दै छोड्दैन। त्यही गर्दा हामीले याद गर्नुपर्ने हो, अब परीक्षाहरूद्वारा प्रथम चाहिँ दुष्टले या अन्धकारको संसारले तपाईँ र हामी विश्वासी मण्डलीको विरुद्धमा लडाई छेड्दो रहेछ। अनि यो परीक्षा भन्ने कुरा चाहिँ प्राय केबाट आउँदछ भन्दा थुप्रै मात्रै म हल्कामा गरेको हाम्रो चाहनाहरूबाट, हाम्रो इच्छाहरूबाट, यो इन्द्रियहरूबाट के देख्छौँ, के सुन्छौँ, के सुन्छौँ, के खान्छौँ, के साग्छौँ, शरीरलाई के किसिमको फिलिङ्सहरू आउँदछ, त्योद्वारा प्राय तपाईँ र मेरो के हुन्छ अनि भनौँ भित्र मनको इच्छाहरू, हाम्रो परीक्षा त्यो कुरोहरूबाट, यो विशेष परीक्षा भन्ने कुरोले हाम्रो इन्द्रियहरूलाई डाइरेक्टली छोइहाल्दछ। अनि हरेक परीक्षामा, जस्तो प्रभुलाई हेर्नुहोस् न, भोक लागेको थियो उहाँलाई, भर्खर उपवास सकेको, उहाँको अहिलेको भाषामा भन्यो भने 40 डेजको प्रेयर एन्ड फास्टिङ सकेको थियो, उहाँलाई भोक लागेको थियो निश्चय, शरीरमा हुनुहुन्थ्यो। अनि उहाँले शैतानले उहाँलाई भन्नुभयो, ढुङ्गालाई के बनाऊ, रोटी बनाएर खाऊ न, हामीबाट के भन्थ्यो होला, मेरोमा त मिराकलको वरदान छ, कहाँ रोटी मात्र हो, स्यान्डविच बनाइदिन्छु, कहाँ रोटी मात्र हो, पराठा पनि बनाइदिन्छु। तर होइन, परमेश्वरले भन्नुभयो, लेखिएको छ। परमेश्वरको पुत्रले धेरै कुरा गर्नु सक्थ्यो होला, अहिले हामीले भनेको छ, अहिले हाम्रो संसार हामी के भन्छौँ, यीशुको नाममा त जा भन्छौ नि, तँलाई म बान्छु, मत्ती 16 मत्ती 18 के भन्छौ, तर प्रभु आफैले भन्नुभयो, लेखिएको छ। उहाँले वचनलाई चलाउनु भयो, उहाँले वचनलाई चलाउनु भयो। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हरेक परीक्षा जब आउँदछ तपाईँ र मेरो जीवनमा, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी, घमन, विचार, जे भएर पनि किन आउँदछ? कारण जब हामी त्यो अभिलाषामा परिजान्छौँ नि,
दुष्टको चाहना एउटै हो, त्यो चाहिँ के हो भने हामीले परमेश्वर र परमेश्वरले राख्नु भएको कानुनको, उहाँको वचनको उल्लङ्घन गरौँ भनेर। कारण वाट इज सिन, कारण पापै के हो, परमेश्वरको ले राख्नु भएको स्तरको विरोध गर्नु, विद्रोह गर्नु। सिन इज रिबेलियन, पापले के हो, विद्रोह गर्नु। त्यसले गर्दा तपाईँ र मलाई यो परीक्षाहरूमा गिराउन खोज्दछ, ताकि हाम्रो हामीले जब परीक्षामा हामी गिर्छौँ नि, हाम्रो एक्सनले गर्दा, हाम्रो कार्यले गर्दा हामीले के गरिरहेको हुन्छौँ, डाइरेक्टली भन्नुहुन्छ, इन्डाइरेक्टली भन्नुहुन्छ, परमेश्वर र परमेश्वरको वचनको हामी विद्रोह गरिरहेको छौँ, रिबेल गरिरहेको हुन्छ। अनि सैतानले त्यही त चाहेको छ। अनि बाइबलले भन्दछ याकुब चारको सात छिटो गरेर पढ्न चाहन्छु तपाईँहरूको लागि, तपाईँले पाउनुभयो भने तपाईँले पनि पढ्दै गर्नुहोस्। याकुब चारको सात, मेरो यो नयाँ बाइबल भएर पल्टिन एक साह्रो परिरहेको छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलस या सैतानको विरोध गर, र त्यो तिमीहरूबाट भाग्नेछ। जब परीक्षा आउँछ, उम्कने बाटो, त्यसको विरोध गर्ने के रहेछ, एउटा उपाय परमेश्वरले राखिदिनु भएको रहेछ। उपाय चाहिँ के रहेछ, तपाईँ र म चाहिँ तर सधैँ हामी घमण्डमा होइन, हाम्रो अनुभवमा हामी घमण्ड नगरौँ, आज हाम्रो भरोसा चाहिँ प्रभुमा हुनुपर्छ। अनि प्रभुले भन्नुभएको छ, धेरैपल्ट हामी भन्छौँ नि दुष्टको विरोध गर, त्यो तिमीबाट भाग्नेछ। करेक्ट हो, होइन। प्रथम लाइन के भनेको छ, पहिला चाहिँ परमेश्वरको अधीनमा बस्छ। तपाईँ र म परमेश्वर र परमेश्वरको वचनको अधीनमा रहन सक्नुपर्छ अनि सिक्नुपर्छ। तब चाहिँ जब तपाईँ र म अधीनमा बसेको समयमा जब हामी विरोध गर्छौँ सैतानलाई, त्यो तपाईँ र मबाट भाग्नेछ। तपाईँले पहिलो पत्रुस 5:9 पनि पढ्न सक्नुहुन्छ। दोस्रो, सँगसँगै मैले के भन्न चाहन्छु भने, दुष्टले तपाईँ र मेरो विरुद्ध के ल्याउँदो रहेछ, परीक्षा। तर परीक्षा ल्याउँदा ल्याउँदै परीक्षासँगै अर्को के ल्याउँदो रहेछ भन्दा, टिपिसी 6:16 यस्तो भनिएको छ। यो म तपाईँहरूको लागि एकछिन पढिदिँदैछु। टिपिसी 6:16, यो मैले हाम्रो चर्चका, हाम्रो मण्डलीका बाइबल स्टडीहरूमा धेरै राखिसकेको छु, अनि यो आज तपाईँहरूको फाइदाको लागि मैले राखिरहेको छु। यहाँ यस्तो भनेको छ, साथै विश्वासको ढाल उठाऊ। के ढाल उठाऊ अरे, विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्नि बाण निभाउन सक्नेछौ। के निभाउन सक्नेछौ, दुष्टको अग्नि बाणलाई तिमीहरूले विश्वासको ढालले के गर्न सक्नेछौ, निभाउन सक्नेछौ। तपाईँहरूले उहिले उहिलेको डकुमेन्ट्रीहरू हेर्नुभयो भने, उहिले नै मानिसहरूले जब आक्रमण गर्थे, लडाइँ गर्थे, एउटा जातिले अर्को जाति, एउटा राज्यले अर्को राज्यलाई, उनीहरूको तपाईँले देख्नुभएको थियो होला, धनुकाँड चलाउँथ्यो, अनि त्यो काँडको टुप्पोमा के कुरो सम्झिनुहोस्, अलकत्रा जस्तो लागेको हुन्थ्यो, तेलहरू भएको कुरोहरू हुन्थ्यो, जुन चाहिँ आगो लगाइँदथ्यो, त्यो बाण हो। तर त्यो बाण अब के भयो, आगो लाग्ने बित्तिकै अग्नि बाण भयो। अब यो अग्नि बाण चाहिँ जब छोडिन्दथ्यो धनुबाट, आएर सम्झिनुहोस् तपाईँको घरमा पस्यो, कहाँ त्यति बेला सिमेन्टको घरहरू हुँदैन थियो, परालहरूले काठहरूले बनाएको घरहरू हुन्थ्यो, मोर्टर भन्छ त्यसले बनाएको घरहरू हुन्थ्यो कतिवटा, अनि त्यो आग अग्निबाई बाण आएर जब गाडिँदथ्यो, बिस्तारै त्यो अग्निले, त्यो आगोले बिस्तारै सबै कुरो जलाएर स्वाहा बनाउँदथ्यो। बाइबलले भन्दछ, नम्बर एक त तपाई जुन चाहिँ कुरोमा तपाईँको अभिलाषा छ, व्यभिचार हुनसक्छ, घमण्ड हुनसक्छ, निन्दा हुनसक्छ, रिस हुनसक्छ, मतपान हुनसक्छ, यस्ता विभिन्न किसिमका हाम्रो शरीर र अभिलाषा र आँखाको अभिलाषा हुनसक्छ, पोर्नोग्राफी हुनसक्छ, विभिन्न कुरोको, यसले त्यो तपाईँको कमजोरी हो। सायद तपाईँले प्रभुमा आउँदा सबै कुरो प्रभुमा चढाउन सक्नुभएको छैन, या तपाईँले विजय हुनुभएको छैन होला। तपाईँ विजय हुनुभएको छैन भने, तपाईँ प्रभुमा हुँदाहुँदै पनि तपाईँलाई धेरैपल्ट सैतानले त्यो कुरोहरूमा, तपाईँको कमजोरीहरूमा त्यसले तपाईँलाई के गरिरहेको छ, लडाइरहेको छ, अनि तपाईँले आफ्नो युद्ध हारिरहनु भएको छ।
तर तपाईँ सम्झिनुहोस्, म सम्झिन्छु तपाईँ आज जसले सुनिरहनु भएको छ, तपाईँले यो कुराहरूमाथि विजय हुइरहनु भएको छ। लड्छ उठ्छ, लड्छ प्रभुको सामर्थ्यमा तपाईँ उठ्नुहुँदैछ। त्यही गर्दा पल पेटले भन्थ्यो, म दिनहुँ मर्दछु, यो कुरालाई हामीले क्रुसमा टाँग्नुपर्छ। हो, म जान्दछु प्रिय दाजुभाइ दिदीबहिनी हो, यो गाह्रो छ, परीक्षा मलाई पनि आउँछ, हामी सबैलाई आउँछ। अब यो इलाका परीक्षा चाहिँ कस्तो भयो भने नि, जुन चाहिँ इलाकामा तपाईँ प्राय लडिरहनु हुन्छ नि, त्यो चाहिँ हो शैतानले हेरिरहेको छ भनौँ, त्यसलाई थाहा छ, त्यो चाहिँ हो हाम्रो सफ्ट स्पट्स, त्यो चाहिँ हाम्रो नरम भागहरू हो हाम्रो जीवनको, जहाँनिर चाहिँ हामी भन्छ इजी एक्सेस भन्छौँ नि, हामी सजिलोसँग पस्न सक्छौँ। जस्तै म मदपान खान्दिन, त्योपट्टि मेरो कहिले पनि चासो थिएन छैन। दुष्टले मलाई नि भोलि गिराउनु हो भने मदपानबाट गिराउँदैन, कारण त्यसलाई थाहा छ त्यो टाइम वेस्ट हुन्छ। तर यदि तपाईँको या मेरो गएको दिनमा हाम्रो कमजोरी चाहिँ थियो, सम्झिनुहोस् हाम्रो कमजोरी, सम्झिनुहोस् लोभ थियो या व्यभिचार थियो, अब शैतानले तपाईँ मेरो विरुद्ध जब लडाइँ मचाउँदछ नि, त्यसले जुन चाहिँ कुरोमा मैले मेरो कमजोरी नै थिएन त्यसमा किन टाइम वेस्ट गर्नु, होइन र? तर प्राय दुष्टले के गर्छ, गएको दिनहरूमा जहाँनिर तपाईँको बेसी कमजोरी थियो नि, त्यही कुरोमा त्यसले तपाईँलाई हिर्काउँदछ। जब परिस्थिति बिग्रेको छ, या जब तपाईँ एक्लै छ, या जब तपाईँ परीक्षामा परिरहेको हुन्छ, त्यति बेला त्यो कुरोहरूमा हिर्काउँदछ। अनि त्यो गिलो जग्गा भनौँ, नरम जग्गामा चाहिँ त्यसले अग्निबाण पनि छोडिदिँदछ। परीक्षा सँगसँगै के छोडिँदो रहेछ, अग्निबाण छोड्दो रहेछ। अनि बाइबलले भन्दछ, त्यसले गर्दा के गर्ने, इफिसी छ अस्तिको हप्ता हामी अस्तिको एपिसोडमा, अनि आज पनि म तपाईँलाई भन्छु, इफिसी छ हामी जब हेर्छौँ त्यहाँ प्रभुले भन्नुभएको छ, आत्मिक हात हतियार लगाऊ, आत्मिक हात हतियार लगाऊ, उठाऊ। अनि एउटा चाहिँ के रहेछ, अघि भर्खर हामीले पढिरहेको थियो इफिसी छको सोह्रतिर, विश्वासको ढाल उठाऊ, कारण अग्निबाण आउँदैछ। तपाईँ सिपाही हो, तपाईँले त्यसलाई रोक्नु सक्दैन हातले, केले उठाउनु पर्यो, ढाल उठाउनु पर्यो। अनि त्यति बेलाको समयमा चाहिँ रोमीहरूको ढाल चाहिँ कस्तो हुन्थ्यो भने, रोमी सिपाहीहरूको त्यति बेलाको ढाल चाहिँ एउटा सानो ढाल, एउटा ठुलो ढाल। सानो ढालले चाहिँ नजिकको कुरोहरूलाई रोक्ने, ठुलो ढालले टाढोबाट आएको कुरोहरूलाई रोक्ने, थुप्रै हुन्थ्यो पहिला छोटो बनाउनलाई। उनीहरूले भोलिको दिन यदि लडाइँ जानु छ, पर्सिको दिन लडाइँमा जानु छ भने, उनीहरूले आफ्नो ढाल चाहिँ पानीमा, नदीमा भनौँ, कुवामा, तलाउमा पुरा भिजाएको हुन्थ्यो, त्यो काठको, त्यो काठले बनिएको हुन्थ्यो, अति नै सम्झिनुहोस् न, टिकको काठ भनेको जस्तो नि, बलियो काठ, कस्तो गरम हुन्थ्यो होला त्यो ढाल, त्यो पनि कहाँ भिजाएको, पानीमा। अनि त्यो मात्र होइन, त्यो काठको ढाललाई वरिपरि चाहिँ अगाडिपट्टि पनि छालाले मोरेको हुन्थ्यो, छाला छापेको हुन्थ्यो, अनि सुन्ने ताँबाले काँटीहरूले त्यो मोरिएको हुन्थ्यो। काठको ओजन, त्यही माथि छालाको ओजन, कस्तो गरम गरम ढाल, झन् त्यो कहाँ हालेको हुन्थ्यो, पानीमा। तर याद छ तपाईँलाई, जब त्यो पानीमा हालेको हुन्थ्यो नि, अनि उनीहरू लडाइँमा जान्थ्यो, हेर्दा गरम छ, तर जब अग्निबाण आउँदथ्यो, सम्झिनुहोस् यो ढाल हो, अग्निबाण आउँदैथ्यो, ठ्वाक्कै ठोकिन्छ नि। मैले सधैँ मेरो बाइबल स्टडीमा मैले हाम्रो प्रियजनहरूलाई मैले सोध्ने गर्थे, चिसो पानीले लुत्रुक्कै भिजेको ढालमा चाहिँ अग्निबाण, आगो भएको बाण कहाँ आएर आउनु पस्दा चाहिँ ढ्वाक्क त गर्थ्यो, त्यहाँदेखि के खालको आवाज आउँथ्यो होला, मेरो नेपालीमा भन्यो भने छुवाइया आउँथ्यो। छुवाइया भनेको के हो, त्यो आगो निप्यो। किन आगो निप्यो, कारण त्यो ढाल मात्र थिएन, त्यो ढाल पानीमा भिजाएको थियो। तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरको वचनको पानीमा भिजिएको हुनुपर्छ, अनि पवित्र आत्माको पानीमा पनि। जब यो पानीमा तपाईँ र मेरो ढाल भिजेको छ नि, अग्निबाण आउँछ, कारण हामी युद्धमा छौँ, ढुवाक्कै ठोक्किन्छ पनि होला, तर त्यो छुइँ निभेर जानेछ। हालेलुया। तर ढाल त छ, विश्वास त छ, ढाल के हो, विश्वास हो, तर तपाईँको विश्वास चाहिँ वचनको पानीमा भिजेको छैन, आत्माको पानीमा भिजेको छैन,
ढाल्दै छ, विश्वास छ भन्छ, तपाईँले म विश्वासी छु भन्नुहुन्छ, तर वचन छैन अनि आत्माको कुरो त्यहाँ छैन। ढाल मात्र छ, सुक्खा छ, ढाल चाहिँ छ धन्दा विश्वासको ढाल। त विश्वासको ढाल कस्तो छ? सुक्खा काठको छ, सुक्खा छालाको छ, अग्निबाण आउँछ, ढुवाक्क ठोकिन्छ। अघि भिजेको भए त के हुन्थ्यो? छुइँया हुन्थ्यो। अब त भिजेको छैन, कस्तो आवाज आउँछ होला? चटटट होइन र? हाम्रो नेपाली कस्तो मजाको भाषा छ। चटटट हुनु भनेको के हो? जल्नु थाल्नु, जल्नु। अनि त्यति बेला जल्नु भनेको मतलब तपाईँ म गिर्नु, त्यो परीक्षामा फेल खानु, तिल्ता मलाई लडाउँदछ, फेरि उठ्न सक्दैन भनेको होइन, उठ्न सक्छौँ तर हामी घायल भएर उठ्दछौँ। कोही कतिजना त उठ्नलाई धेरै समय लाग्छ, निराश हुन्छ, हताश हुन्छ, तर तपाईँ र मैले समयमा नै आफ्नो विश्वासको ढाललाई पानीमा, परमेश्वरको वचनको पानीमा, संगतिको पानीमा, आत्माको पवित्र आत्मासँगको संगतिको पानीमा भिजाएको छ भने तपाईँ र मैले यो किसिमको आक्रमण आउँदा यसलाई हामीले सामना गर्न सक्छौँ। अनि त्यो मात्र होइन, दुष्टले फेरि अर्को कसरी तपाईँ मलाई आक्रमण गर्छ भन्दा नि तपाईँले प्रेरित 10:38 लेखिराख्नुहोस्। अरू कुरो पनि छ भन्नु त, र अहिले मेरोमा समय नै चाहिँ नपुगेकोले गर्दा म सबै भन्न त म सक्दिनँ। अनि 2 Corinthians 10:3-5 त्यो चाहिँ के हो भने, यहाँ चाहिँ हामी भन्छौँ ओप्रेसन। यसले चाहिँ के गर्छ भने हाम्रो विशेष शरीरलाई पनि यसले प्रभाव त पार्छ, त्यसले विशेष हाम्रो प्राणको क्षेत्र, हाम्रो मन, हाम्रो इच्छा, भावना, हाम्रो ब्रेन, माइन्डलाई यसले सताउने कुरा गर्दछ, यसले झिजो लाउने कुराहरू गर्दछ। त्यसले गर्दा यो 2 Corinthians 10 चाहिँ म तपाईँको अगाडि पढ्न चाहन्छु। 2 Corinthians 10 म तपाईँलाई एकछिन बाइबल पल्टाउन लाउँछु अनि हामी एकछिन सँगै पढाउन, तपाईँ आफ्नै घरमा या जहीँ पनि सुनिरहनु भएको छ, म यहाँनिर रेकर्डिङमा 2 Corinthians 10:3-5 अनि यसो भनिएको छ यो नेपाली बाइबलमा, किनभने हामी संसारका हौ, किन हामी संसारमा छौँ, तापनि संसारको लडाईँ त लड्दैनौ। अस्तिको हप्ताको तपाईँलाई भने अस्तिको एपिसोड थाहा छ होला, अहिले पनि भन्दैछु, हामी संसारको मान्छेसँग लडेका होइनौँ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। के नाश गर्ने अरे? किल्लाहरू, स्ट्रङ होल्स। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौ। यो 5 तपाईँले ध्यान दिनुहोस्। युद्ध शैतानसँग एउटा त परीक्षा त भइहाल्यो, काँड त भइहाल्यो, अग्निमय बाणहरू। तेस्रो, त्यसले तपाईँ र प्राय वचन अनुसार नि त्यसले किल्ला, गढ, अखडा चाहिँ आज कहाँ बनाउँदो रहेछ भन्दा चाहिँ नि तपाईँ र मेरो यो ब्रेनभित्र, माइन्डमा, जुन चाहिँ माइन्ड छ, यो सोच, विचार, कल्पना गर्ने शक्ति छ, यो परमेश्वरले हामीलाई दिनुभएको यो प्राणको क्षेत्र, त्यहाँनिर त्यसले आक्रमण गर्दो रहेछ। हो कि होइन भन्नुहोस् त? चिन्ता कहाँ आउँछ? शरीरमा आउँदैन, हातमा आउँदैन चिन्ता, आँखामा आउँदैन चिन्ता, फिक्री कहाँ आउँछ? नाकमा आउँदैन चिन्ता, फिक्री। हामी धेरैपल्ट भन्छौँ नि, मैले कतिजनाले भन्ने गर्छु, वनको बाघले भन्दा मनको बाघले नै तर्सिसक्यो। कहाँको कुरा गरेको? यो विचारहरूमा, सोचाइहरूमा दुष्टले आक्रमण गर्छ। बेविचार कहाँबाट सुरु हुन्छ? हृदयमा भन्नुहुन्छ, ठिकै छ, र त्यहाँदेखि त्यो कहाँ आउँछ? कल्पना गर्नु थाल्नुहुन्छ तपाईँले, यहाँ माइन्डमा, प्राणको क्षेत्र। हरेक प्लान गर्छौँ नि हामीले, के म यो गर्छु, त्यो गर्छु, जहाँ के हो यो सोचाइ हो, म यो खान्छु, म यो छोड्नु सक्दिनँ, कहाँबाट आयो? यो माइन्डको कुरा हो। प्रभु छ र, परमेश्वर छ र भनेर प्रश्न गर्छौँ, कहाँको कुरा हो यो? यो माइन्डको कुरा हो।
आज दुष्टले चाहिँ कानेर आफ्नो आक्रमण गर्दैछ। परीक्षा मात्र होइन, अग्निमय बाण मात्र होइन, तपाईँको नरम जग्गाहरूमा तपाईँलाई अग्निमय बाणले मात्र आक्रमण गर्दैन रहेछ, त्यसले अर्को ठुलो आक्रमण गर्ने दिन रात दुष्ट त्यसको हाउसले आक्रमण गर्छ, तपाईँको माइन्ड हो, तपाईँको माइन्ड हो। त्यसले गर्दा पल प्रेटले भन्दछ, पुट अन द हेलमेट अफ सेल्भेसन, मुक्तिको टोपी, मुक्तिको हेलमेट लगाऊ। जसरी बाइक कुदाउनेले हेलमेटले टाउको जोगाउँदछ नि, त्यही प्रकारले मुक्तिले को टोपी भन्नाले तपाईँले कल्पना गरिरहेको छ, तपाईँको मनलाई, तपाईँको इच्छालाई, तपाईँको भावनालाई, तपाईँको विचारधारालाई आज ख्रिस्ट यीशुमा सुरक्षित राख्नुपर्छ। अनि यो कुरा गर्दा हामीलाई परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेक, परमेश्वरको वचनको धुवाई चाहिन्छ, परमेश्वरको शान्ति चाहिन्छ, परमेश्वरको उपस्थिति भन्दा भनेको मतलब आनन्द पनि चाहिन्छ। यो कुरोहरूले चाहिँ तपाईँ र मेरो यो माइन्डको क्षेत्रलाई, यो ओप्रेसन जुन चाहिँ हामी भन्छौँ, यो गरौँपन, थिचो मिचो कोही हामीले भन्छौँ नि, आज म बिमार पनि छुइनँ तर म एकदमै गरौँ भइरहेको छ, यो किन भएको? अब यहाँबाट जानुहोस्, हुनसक्छ तपाईँले भन्नुहुन्छ नि, पहिला मैले बाइबल पढ्ने, बिहान उठ्थेँ, आजकल पढ्नु मन पर्दैन, आजकल मलाई म सङ्गतिमा भाग लिन्थेँ, म वर्सिपमा भाग लिन्थेँ, आजकल गर्नु मन पर्दैन। कहाँबाट सुरु भयो? काहीँ न काहीँबाट, एउटा इच्छाबाट, एउटा अल्छिपनाको इच्छा, त्यो अल्छिपना पनि कहाँबाट आयो? हरेक कुराबाट। यो तपाईँले हल्का नलिनुहोस्, यो चाहिँ हो दुष्टको ठुलो आक्रमण। दुष्टले नि तपाईँको माइन्डलाई कन्ट्रोल गर्यो भने नि तपाईँको सारा जीवनलाई कन्ट्रोल गर्नु सक्नेछ। अनि अहिले हामी भनेको छौँ, एङ्जाइटी भयो, डिप्रेसन भयो भन्छ, डिस्करेज भयो, निराश, निरुत्साह, हताश, उदास, फ्रस्ट्रेसन, सबै कहाँबाट आउँछ? माइन्ड। इट इज अ माइन्ड गेम। अनि यो माइन्ड गेम चाहिँ दुष्टले तपाईँसँग खेलिरहेको छ। तर परमेश्वरमा म तपाईँलाई भन्न चाहन्छु, प्रेरित दशको 38:4, छुटकारा यीशुमा छ। यति बेला पनि म तपाईँले सुनिरहनु भएको छ भने, यदि तपाईँ दाजु दिदी, अङ्कल आन्टी, भाइ बहिनीहरू, जवानहरू, इफ यु आर डिप्रेस, तपाईँमा डिप्रेसन आइरहेको छ, तपाईँमा एङ्जाइटी एट्याक्सहरू हुँदैछ, तपाईँको सोचाइमा, विचारमा भोलिको लागि चिन्ता, फिक्री तपाईँमा नआउनु पर्ने, नचाहिँदो विचारधाराहरू आइरहेको छ भने, यीशुको नाउँमा यति बेला हटेको होस् तपाईँको जीवनबाट। यीशुको नाउँमा म त्यो बन्धनलाई म ब्रेक गर्दछु, यीशु ख्रिस्टको नाउँमा। Be released. एकदमै रिलिज हुन आओस्, प्रभुमा हल्का हुन आओस्। अब यो माइन्डभित्र चाहिँ तपाईँले प्रभुको वचन हाल्नुपर्छ, खालि राख्नु हुँदैन। यो माइन्डभित्र तपाईँले परमेश्वरको वचनलाई हाल्नुपर्छ, दिनौ बाइबल पढ्नुहोस्, अन्य भाषा छ भने अन्य भाषामा प्रार्थना गर्नुहोस्, तर बुझ्ने तरिकामा, बुझ्ने भाषामा तपाईँले बाइबलको वचनहरू, पदहरू पढेको हुनुपर्छ, प्रार्थना गर्नुहोस्, आराधनामा समय बिताउनुहोस्, तपाईँको निम्ति जरुर छुटकारा छ। अनि अन्तमा यो भनेर म अन्त्य हुन चाहन्छु, धेरैपल्ट हामीले भन्छौँ प्रचार गर्नुपर्छ, प्रचार गर्नुपर्छ, यस 100% गर्नुपर्छ, त यो पनि याद गर्नुहोस्, प्रचार गर्नु पनि के हो खासमा? वारफेयर हो, यो पनि एउटा लडन त हो। अन्त यसलाई चाहिँ मैले कस्तो प्रकारले बुझाउने गर्छु र म बुझ्दछु भने, सम्झिनुहोस् एउटा दारा भएको ठुलो डरलाग्दो सिंह छ, अनि त्यो सिंहले आ गरेर सिंहको मुखमा चाहिँ के छ अरे? एउटा बाछा छ, गाईको बाछा, या भन्नुहोस् एउटा भेडाको बच्चा छ, बाछा सानोबाट थुमा छ, अनि त्यसले निलो आँटेको छ। अनि तपाईँ गएर डर नमानिकन तपाईँले त्यो सिंहको मुखभित्रै हात हालेर त्यो पशुको नानीलाई भनौँ, बाछालाई भनौँ, थुमालाई तपाईँले के गर्नुभयो? निकाल्नुभयो, जसरी दाउदले गरेका थिए भनेको छ। त्यो के हो? प्रचार कार्य। दुष्टले त्यो परिवारलाई, त्यो व्यक्तिलाई निल्न आँटेको थियो, तर तपाईँको तपाईँको आज्ञाकारितामा, तपाईँको प्रेममा तपाईँले के गर्नुभयो? प्रभुले पठाउनु भयो, तपाईँले प्रचार गर्नुभयो, अनि त्यो मानिसहरूले तपाईँ प्रभु यीशुलाई विश्वास गरे। तपाईँले के गर्नुभयो? वारफेयर गर्नु हुँदै थियो वास्तवमा,
प्रचार गर्नुहुँदै थियो हाम्रो भाषामा, र वास्तवमा तपाईँले त्यहाँनिर लडाइँमा छाइरहनु भएको थियो प्रार्थनाद्वारा, सुसमाचारद्वारा। अनि तपाईँले त्यो सिंहको भागको मुखबाट त्यसलाई तपाईँले जिउँदै निकाल्नु भयो, अनि त्यो व्यक्ति तपाईँसँग तपाईँले त्यो व्यक्ति जसलाई तपाईँले बचाउनु भयो आज विश्वासी बनेका छ। त्यो व्यक्तिले तपाईँको लागि के गरेको रहेछ? वारफेयर गरेको रहेछ। आज हामी थाहा गरौँ आत्मिक युद्ध, स्पिरिचुअल वारफेयर विभिन्न ढाँचामा विभिन्न तरिकामा हुँदो रहेछ भन्नलाई अझै धेरै छ। र आज म आजको यो दोस्रो यो एपिसोडलाई म यतिमा शेष गरिरहेको छु। मैले जति शब्द हल्का प्रकारले तपाईँको पेश गरिरहेको छु, म विश्वास गर्छु तपाईँले केही मात्रामा आशिष पाउनुभयो। विषयको कुराहरू दोहोरियो होला, प्रभुलाई महिमा होस्। कुनै नयाँ कुरा सिक्नुभएको छ भने पनि परमेश्वरलाई महिमा भएको होस्। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म परमेश्वरले तपाईँलाई आशिष दिउँ। याद गर्नुहोस्, तपाईँ र म भित्र हुने चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। र आज हामी तपाईँ र म हामी जब परमेश्वरसँग हात मिलाउँदछौँ, याद गर्नुहोस् यो अन्धकारले छाएको, अन्धकारले देव गरेको, देवले राज गरेको यो संसारमा पनि दोस्रो स्वर्ग पहिलो स्वर्ग मुनि यो हामी धरतीमा छौँ अहिले, र पनि हामी हार्ने छैनौँ। अन्धकार बढ्दै जानेछ, ज्योतिको सन्तान चम्किँदै अगाडि बढ्नेछ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। गड ब्लेस यु। जय मसीह।